ल जेन्युन काम गरेपछि जेन्युन पैसा पनि लिने हो होइन। अनि यस्तो जेन्युन सामान हालिसकेपछि जेन्युन बिल पनि हेराएर जेन्युन पैसा पनि लिने हो। एकचोटि हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामीले एफजेड V2 को है, एकचोटि हेर्न सक्नुहुन्छ एफजेड V2 86 लोडको चाहिँ अहिले सर्भिसिङ गरिदिनु लागेको होइन। अनि यसमा के भएको थियो भनेपछि यो चाहिँ यहाँ मोबिल हाल्ने जुन यो त्यो बिर्को हुन्छ यो चाहिँ भाँचा थियो होइन। अहिले चाहिँ हामीले सोरुममा गएर एकचोटि हेर्न सक्नुहुन्छ यो चाहिँ लिएर आएको। अनि यो दुईवटा ओरिङ पनि छ, यहाँ मोबिल फिल्टर बाहिरको यो ओरिङ भन्छ होइन। यसको हामीले भर्खरै सोरुममा गएर लिएर आएको। यहाँ बिल पनि हेर्न सक्नुहुन्छ, यो जुन प्लग ओइल लेभल छ त्यसको 63 रुपियाँ। अनि यो जुन यो ओरिङ भन्छ यो ओरिङको चाहिँ 142 रुपियाँ है। यो ओरिङलाई मात्र 142 रुपियाँ हामीले सोरुममा परेको छ। अब दामीसँग हामीले है जेन्युन सामान हालिदिनु लागेको होइन। अब मैले प्रायः सबै भिडियोमा भन्छु जेन्युन सामान हालिसकेपछि मैले जेन्युन नै भन्ने हो। लोकल पनि काम गर्छ, मैले काम गर्दिनँ भन्ने छैन। अब सकेको खण्डमा लोकल हाल्ने हो होइन, नपाएको खण्डमा राम्रो सामान अहिले टिकिरहेको छैन भने जेन्युन सामान हालेर जेन्युन काम गरेर दिने हो। ल अहिले चाहिँ हेर्न सक्नुहुन्छ अब यसको हामीले सर्भिसिङ गरिदिनु लागेको। यो एयर फिल्टर भयो, अरू पनि यसमा काम गर्न बाँकी छ। अब यही हो ल।